कञ्चनपुरमा नेपाल भारत सीमा क्षेत्रमा गोली चलेको छ। महाकाली नगरपालिका वडा नम्बर एक को सीमा क्षेत्रसँग जोडिएको भारतको गढीगोठको वन क्षेत्रमा गोली चल्दा अन्दाजै 18 वर्षीय नरेश सुनार घाइते भएका हुन्। सुनार भारतबाट घरका लागि आवश्यक सामान लिएर नेपाल फर्कने क्रममा नेपाल भारत सीमा क्षेत्रसँग जोडिएको भारतको गढीगोठको वन क्षेत्रमा 81 गोलीको आवाज सुनेपछि भाग्न खोज्दा गोलीको छर्रा खुट्टामा लागि घाइते भएको स्थानीयले जनाएका छन्। घाइतेको महाकाली अस्पतालमा उपचार हुँदैछ। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।